Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा म तिलकराम सापकोटाको तर्फबाट आज देशको यस विषम परिस्थितिलाई मध्यनजर गर्दै तानसेन नगरपालिकाको सहयोग र युनिक एफएमको उत्पादन तथा प्रसारणमा कक्षा 12 का विद्यार्थीहरूको लागि म गणित विषयको अनलाइन ट्युसन लिएर आउँदैछु। भाइ बहिनीहरू, यस क्लासबाट धेरैभन्दा धेरै भाइ बहिनीहरू सहभागी भएर त्यसको भरिपूर फाइदा लिनुहुनेछ भन्ने कुरो मलाई विश्वास लागेको छ। हुन त म्याथमेटिक्स एउटा प्राविधिक विषय हो। यो विषयलाई रेडियो कार्यक्रमबाट प्रस्तुत गर्नु स्वयंमा एउटा चुनौतीपूर्ण अवस्था हो। तैपनि मैले विषयवस्तुहरूलाई सकेसम्म सरल र सहज रूपमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। त्यसको लागि भाइ बहिनीहरू पूर्व तयारी अवस्थामा बसिदिनको लागि म विनम्र अनुरोध गर्दछु। त्यसको लागि हामीसँग भएको बेसिक म्याथमेटिक्स भोल्युम 2 यो जुन क्लास 12 मा हामीले अध्ययन गर्दै आइरहेका छौँ, त्यो बुकलाई अगाडि राखिदिनको लागि र आफूले लेख्ने कलम र कपीलाई पनि अगाडि राखेर तन्तया रूपमा बसिदिनको लागि म विनम्र अनुरोध गर्दछु। र म हिजोको क्लासलाई नै कन्टिन्यू गर्छु। हामीले पर्मुटेसन 5 वटा चाहिँ पर्सन छन्। ती 5 वटा चेयरमा 5 वटा पर्सन कति तरिकाले बस्न सक्छन् अब भन्ने किसिमको पर्मुटेसन अब हाम्रो यो सर्कुलर पर्मुटेसन अन्तर्गत आउँछ। जस्तो यो कस्तो राउन्ड टेबलमा बस्ने, केमा बस्ने? राउन्ड टेबलमा। राउन्ड टेबलमा 5 वटा कुर्सीहरू छन्। मानव 5 वटा कुर्सीहरू छन्, 5 जना जो छन्, अब 5 जना कति डिफ्रेन्ट तरिकाले बस्न सक्छन् भन्ने किसिमको हाम्रो सर्कुलर पर्मुटेसनमा आउँछ। अब भाइ बहिनीहरूलाई एउटा कुरो के स्पष्ट भइसक्यो भन्दाखेरि पर्मुटेसन भनेको अर्डरमा गर्ने चाहिँ एरेन्जमेन्ट रहेछ। केमा गर्ने रहेछ? अर्डरमा। त्यसकारण यो सर्कलमा टेबलमा बस्दाखेरि अर्डर दिनुपर्छ। अर्डर दिनको लागि त एकजना पहिला त कुनै एउटा चेयरमा त बस्नुपर्छ नि। एकजना नबसिकन अर्डर आउँछ र? आउँदैन। अब जस्तै ए भन्ने कुन चेयरमा बस्ने त? ए भन्ने एउटा चाहिँ पर्सन छ, त्यो कुन चेयरमा बस्ने त अर्डर दिनको लागि? त्यसकारण मानव पहिला एकजना चाहिँ एउटा चेयरमा बस्यो, ए भन्ने चाहिँ कुनै एउटा चेयरमा बसेपछि अनि बी भन्ने बस्नको लागि अब अर्डर आउँछ। त्यो उसको ए को दायाँतिर बसेर एउटा अर्डर दिन सक्छ, अनि बायाँतिर बसेर अर्को अर्डर दिन सक्छ। सी फेरि त्यसको दायाँतिर बसेर अर्डर दिन सक्छ, अनि त्यसको बायाँतिर बसेर अर्डर दिन सक्छ। त्यसकारण सर्कुलर पर्मुटेसनमा एकजना मान्छे एकजना अब्जेक्टलाई पहिला फिक्स गर्नुपर्ने हुन्छ, त्यसपछि बल्ल हामीले अर्डर दिन सक्छौँ। त्यो क्लकवाइज पनि हुनसक्छ, एन्टी क्लकवाइज पनि हुनसक्छ। त्यसकारण हामीले यसलाई जहिले पनि के हुन्छ, एकजनालाई फिक्स गर्ने हुँदा अर्थात् एउटा अब्जेक्टलाई फिक्स गर्ने हुनाले टोटल अब्जेक्टमा 1 माइनस गर्छौँ। त्यही भएर n-1 फ्याक्टोरियल राख्छौँ। सर्कुलर पर्मुटेसनको फर्मुला हाम्रो n-1 फ्याक्टोरियल हुन्छ। किन? एकजनालाई हामीले फिक्स गरिदिनुपर्छ। फिक्स गरिदिइसकेपछि बल्ल त्यहाँ अर्डरबाट एरेन्जमेन्ट गर्न सकिन्छ। रो र सर्कलको दुईटाको हुन्छ। अब जस्तै 7 वटा बिट्सलाई हामीले धागोमा सरासर उनेर एउटा बिट्सबाट कति डिफ्रेन्ट बनाउन सक्ने, यहाँ n को भ्यालु 7 भयो, अनि हाम्रो फर्मुला के भयो? n-1/2 गर्दाखेरि 7-1 6 फ्याक्टोरियल अपन 2। त्यसकारण यो मालाहरू उन्ने यसलाई चाहिँ हामीले सर्कुलर पर्मुटेसनलाई जहिले पनि डिभाइडेड बाई 2 गर्नुपर्छ। किनकि माला हुँदाखेरि भाइ बहिनीले बुझ्यौ, माला हुँदाखेरि एउटा क्लकवाइज अथवा एन्टी क्लकवाइज एउटा माथि डाइरेक्सन। फर्स्ट एक्सर्साइजको मैले क्वेसन नम्बर 7 लाई लिँदैछु। अरू सजिलो छ, भाइ बहिनीहरूको प्र्याक्टिस गर्दै जाँदाखेरि अरू क्वेसन गर्न सकिन्छ। मैले यो क्वेसन नम्बर 7 लाई सल्भ गर्ने प्रयास गरेँ। क्वेसन बुझौँ त एकपटक सबैले। क्वेसनले के भन्यो भन्दा, हाउ मेनी नम्बर्स अफ 3 डिजिट लेस देन 500
can be formed from the integer 1, 2, 3, 4, 5, 6. एकपटक क्वेसनलाई अझ राम्रोसँग बुझ्ने प्रयास गरौँ त. How many numbers of 3 digit less than 500 can be formed the integer 1, 2, 3, 4, 5, 6. अब यहाँ क्वेसनले के भन्यो भन्दाखेरि हामीलाई इन्टिजर दिएछ. के इन्टिजर दियो? 1 दियो, 2, 3, 4, 5, 6 यतिवटा इन्टिजर दियो. यो इन्टिजर 100 भन्दा तर 3टा नम्बरको अर्थात् 3टा डिजिटको नम्बर बनाउने, 3टा डिजिटको नम्बर बनाउने हाम्रो क्वेसन यो हो. गिभन इन्टिजरहरूबाट 1, 2, 3, 4, 5, 6 बाट 500 भन्दा तलका, लेस देन 500 भन्दा तलका ती 3वटाको ग्रुप, कतिवटा हामीले ग्रुप बनाउन सक्छौँ, कतिवटा एरेन्जमेन्ट गर्न सक्छौँ भनेर हामीलाई क्वेसन सोध्यो. अब भाइ बहिनीहरूले यहाँ बुझ्नु पर्यो, टोटल डिजिट संख्या हामीलाई कति दियो? 6 दियो. टोटल 1, 2, 3, 4, 5, 6 सम्म 6 दियो. अब यसबाट 3टा डिजिटको सबैभन्दा सानो नम्बर कल्पना गरौँ त, बनाउने प्रयास गरौँ त. सबैभन्दा सानो नम्बर कति बन्ने भयो? 500 भन्दा सानो बनाउनु पर्यो. 3टा डिजिटको सबैभन्दा सानो नम्बर हुने भयो 123. 3टा डिजिटको नम्बर बनाउने सबभन्दा सानो नम्बर कति हुने भयो? 123. अनि यसको सबैभन्दा ठुलो नम्बर 500 भन्दा सानो फेरि कति बन्ने भयो त? 465. हेर त, माथिको डिजिटबाट, माथिको इन्टिजरबाट 500 भन्दा सानो, सबैभन्दा सानो 123. नोट गर 123. अनि डिफ्रेन्ट वे, द्याट इज 4 डिफ्रेन्ट वेले हामीले चाहिँ 100 प्लेस चाहिँ फुलफिल गर्न सक्छौँ. अब आयो 10 प्लेस. 10 प्लेसमा कतिवटा, अब 100 प्लेसमा हामीले राखिसकेको नम्बरलाई 10 प्लेसमा हामीले रिपिट गर्न पाउँदैन है. रिपिटेसन इज नट एलाउड. कहिले पनि अनुमति हुँदैन पर्मुटेसनमा. यदि एलाउड हुने कन्डिसन भयो भने क्वेसनमै तोकेर दिन्छ. नदिएको अवस्थामा हामीले रिपिटेसनलाई चाहिँ हामीले एलाउड गर्न दोहोऱ्याउन चाहिँ पाउँदैनौँ है. त्यसो भए अब 10 प्लेसमा हाम्रो टोटल नम्बर अफ इन्टिजर कति हो? 6वटा हो. 6वटा मध्ये एउटा हामीले 100 प्लेसमा राखिसक्यौँ. त्यो कि त 1 पर्यो, कि त 2 पर्यो, कि त 3 पर्यो, कि त 4 पर्यो भनेपछि एउटा राखिसक्यौँ. भनेपछि अब बाँकी रहे 5वटा. 6 - 1 अघिल्लो एउटा बसिसक्यो. 5, 6 - 1 5. 5वटा इन्टिजर मध्ये जुनसुकै इन्टिजर पनि हामीले 10 पोजिसनमा राख्न सक्छौँ. 5वटा इन्टिजर मध्ये भनेपछि 10 पोजिसन हामीले कति तरिकाले चुज गर्न सक्छौँ भन्दा 5 डिफ्रेन्ट वेबाट 10 पोजिसन क्यान बी फिल अफ बाई 5 डिफ्रेन्ट वे. अब 2टा नम्बर गइसके. अब लास्ट हाम्रो युनिट प्लेस रह्यो. युनिट हामीले 3टा डिजिटको नम्बर बनाउँदैछौँ. युनिट प्लेस बनाउनको लागि अब अगाडि 2टा गइसके. एउटा 1000 मा गयो, एउटा 10 मा गयो. 6वटा डिजिट मध्ये 6 - 2 गर्दा 4 बाँकी रह्यो. 4वटा मध्ये जुनसुकै पनि हामीले युनिट प्लेसमा राख्छौँ. जुनसुकै पनि हामीले युनिट प्लेसमा राख्न सक्ने हुनाले युनिट प्लेस हामीले कति तरिकाले फुलफिल गर्न सक्छौँ? 4 तरिकाले. अब 100 प्लेसमा हामी कति तरिकाले चुज गर्न सक्यौँ? 4 तरिकाले. अनि 10 प्लेसमा हामीले कति तरिकाले चुज गर्न सक्यौँ? 5 तरिकाले. अनि युनिट प्लेसमा कति तरिकाले चुज गर्न सक्यौँ? 4 तरिकाले. भनेपछि यिनी 3टालाई इन्टु गरेर राख्दियौ. 4 × 5 × 4 इज इक्वल टु कति भयो भन त? 20. 24 जा 80. 80 वे 80वटा हामीले यस्ता डिफ्रेन्ट नम्बरहरू बनाउन सक्दा रहेछौँ. गिभन इन्टिजरबाट लेस देन 500 भन्दा तल 3टा इन्टिजरका नम्बरहरू हामीले कतिवटा बनाउन सक्दा रहेछौँ भन्दाखेरि 80वटा बनाउन सक्दा रहेछौँ है. यसरी यसलाई इन्डक्सन मेथड हो. भाइ बहिनीले लेख्नुपर्छ भने सर र एकपटक लेख्न म अनुरोध गरेँ. मैले यसलाई सर र एकपटक भनिदिन्छु. सल्युसनमा भनेर जाउँ. सल्युसन भनेर लेखौँ. सल्युसन बाई क्वेसन. सल्युसनमा लेख बाई क्वेसन द नम्बर अफ गिभन डिजिट्स इज इक्वल टु 6. बाई क्वेसन द नम्बर अफ गिभन डिजिट इज इक्वल टु 6. अनि प्याराग्राफ चेन्ज गरेर हामीलाई क्वेसनले के गर्न भनेको छ? सिन्स द नम्बर आर लेस, ग्रुप गर्छु मैले. CA नम्बर आर लेस देन 500 देन 100 प्लेस क्यान बी फिल अफ
देन 100 प्लेस क्यान बी फिल अप दिनु पर्यो। त्यसो भएर 6 - 1 = 5 इक्वेसनमा नि हाम्रो के हुन्छ रिक्वायर्ड परमुटेसन हुन्छ। देयरफोर रिक्वायर्ड परमुटेसन भन्न सक्छौ, यसलाई रिक्वायर्ड एरेन्जमेन्ट भन्न सक्छौ, रिक्वायर्ड वे भन्न सक्छौ। तिमीले जे भन्दाखेरि पनि कुरो एउटै हो। तीनटा मध्ये जे भन्न पनि सकिन्छ रिक्वायर्ड परमुटेसन, रिक्वायर्ड एरेन्जमेन्ट, रिक्वायर्ड वे है, जे भन्न पनि सकिन्छ। रिक्वायर्ड परमुटेसन = 6 × 5 × 4 = 80 ल भाइ बहिनीहरूलाई मलाई आशा छ यो क्वेसन बुझिसकेका छौ। अब यो भन्दा पनि अझै इम्पोर्टेन्ट यो क्वेसन नम्बर 9 यो एक्सरसाइजबाट क्वेसन सोद्धाखेरि यो क्वेसनलाई म्याक्सिमम सोझेको देखिन्छ, अर्थात् यस्तै टाइपको क्वेसनहरू धेरै सोझेको देखिन्छ। यो क्वेसनलाई पनि म भनिदिने प्रयास गर्छु। क्वेसन नम्बर 9 ले के भन्यो भन्दाखेरि हाउ मेनी नम्बर बुक छ भाइ बहिनीहरू अगाडि बुक हेरौँ। बुक हेर्न मैले अनुरोध गरेँ। क्वेसन नम्बर 9 ले के भन्छ हाउ मेनी नम्बर्स बिट्विन 4000 and 5000 क्यान बी फाउन्ड विथ द डिजिट 2 3 4 5 6 7। यो बुकबाट हेर्न म अनुरोध गरेँ। क्वेसन नम्बर 9 फर्स्ट एक्सरसाइज पेज नम्बर 4 फर्स्ट एक्सरसाइज क्वेसन नम्बर 9 को क्वेसन मैले लिइराखेको छु। क्वेसनले के भन्यो भने 4000 र 5000 को बीचका नम्बरहरू बनाउने हामीले। अनि हामीलाई दिएका इन्टिजरहरू डिजिटहरू के छन् भन्दा 2 2 3 4 5 6 7 यतिवटा चाहिँ हामीलाई इन्टिजरहरू दिइराखेको छ। यिनी इन्टिजरबाट हामीले 4000 र 5000 को बीचका कतिवटा चाहिँ नम्बर बनाउन सकिन्छ भनेर भनेको छ। अब गिभन इन्टिजरबाट 4000 र 5000 बीचको सबैभन्दा सानो नम्बर बनाउने प्रयास गरौँ त। ल त भाइ बहिनीहरू सबैभन्दा सानो नम्बर दिएका डिजिटहरूबाट 4000 र 5000 को बीचको सबैभन्दा सानो नम्बर कति भन्यो 4235। ठिक छ, यो भन्दा सानो नम्बर बनाउन सकिन्छ हामीले। 4000 र 5000 सकिँदैन। 4235। अब सबैभन्दा सानो नम्बर यो बनायौँ। सबैभन्दा ठुलो नम्बर हेर, सबैभन्दा ठुलो नम्बर 5000 भन्दा सानो हुनुपर्छ। फेरि के हुने भयो त 4765 के भएन गिभन डिजिटबाट बनाउनु पर्यो हामीले 2 3 4 5 6 7 बाट। सबैभन्दा सानो नम्बर हाम्रो कति भयो 4235 अनि सबैभन्दा ठुलो नम्बर कति भयो 4765। अब हेर त सबैभन्दा सानोमा पनि 1000 प्लेसमा 4 छ, सबैभन्दा ठुलोमा पनि 1000 प्लेसमा 4 छ भनेपछि 1000 प्लेसमा 4 बाहेक अर्को नम्बर आउँदैन। त्यसो भए 1000 प्लेस माथिल्लो क्वेसन चाहिँ 1000 प्लेस क्यान बी फिल अफ बाई वान डिफरेन्ट वे। 1000 प्लेसलाई कति तरिकाले चुज गर्न सकियो त? एक तरिकाले वान वेबाट। किन सबैभन्दा सानोमा पनि 1000 प्लेसमा 4 छ, सबैभन्दा ठुलोमा पनि 1000 प्लेसमा 4 छ। त्यसकारण 1000 प्लेस अहिले मैले माथिकै क्वेसनको ल्याङ्ग्वेज मिलाएर लेख्न सकिन्छ भाइहरूले। मैले त्यो लेखाउन थालिनँ, यहाँ बुझाउँछु मात्रै। 1000 प्लेस क्यान बी फिल अफ बाई वान डिफरेन्ट वे। अब 1000 पछि आयो 100 प्लेस। 100 प्लेसमा अब हामीले माथिको डिजिट मध्ये 4 बाहेक, 4 त हाम्रो 1000 प्लेसमा गइसक्यो, 4 बाहेक बाँकी हाम्रो कतिवटा इन्टिजर थिए माथि 6 वटा थिए। 6 वटामा 4 गइसकेपछि कतिवटा रहे 5 वटा रहे। 5 वटा मध्ये जुनसुकै राख्न सक्छौँ डिफरेन्ट। 5 वटा कर्मैसित राखेर हामीले चाहिँ डिफरेन्ट एरेन्जमेन्ट दिन सक्छौँ। 5 वटा मध्ये कर्मैसित हामीले राख्छौँ र डिफरेन्ट ग्रुप बनाउन सक्छौँ। त्यसकारण कति वेले हामीले चाहिँ 100 प्लेस फिल अफ गर्न सक्छौँ भन्दा 5 वे। त्यसकारण 100 प्लेस क्यान बी फिल अफ बाई 5 डिफरेन्ट वे। 5 डिफरेन्ट वेबाट हामीले 100 प्लेस चुज गर्न सक्यौँ। अब 100 प्लेस पछि कुन प्लेस आयो त भन्दा 10 प्लेस आयो। 10 प्लेसमा 2टा डिजिट अगाडि गइसके, 6 मा 2टा अगाडि गइसके, तिनलाई हामीले दोहोऱ्याउनु पाइँदैन भनेपछि अब कतिवटा बाँकी रह्यो त भन्दा 4 वटा रहे। 4 वटा मध्ये एक वटा फेरि हामीले त्यसमा राखेर हामीले डिफरेन्ट एरेन्जमेन्ट दिन सक्छौँ भनेपछि हामीले 10 प्लेसलाई कति तरिकाले चाहिँ एरेन्जमेन्ट गर्न सक्छौँ, फुलफिल गर्न सक्छौँ 4 डिफरेन्ट वे।
अनि अब लास्टमा बाँकी रह्यो युनिट प्लेस। युनिट प्लेसमा आइपुग्दासम्म अगाडि 3टा डिजिट हामीले राखिसक्यौँ। अब 6 मा 3टा अगाडि राखिसकेपछि 3टा डिजिट रहे, 3वटा डिजिट रहे। 3वटा डिजिटहरूमध्ये हामीले त्यसलाई म्युचुअल्ली चेन्ज गर्न सक्छौँ, चेन्ज गरेर डिफ्रेन्ट दिन सक्छौँ। 3 तरिकाले 3 डिफ्रेन्ट वेले फेरि हामीले त्यसलाई चाहिँ चुज गर्न सक्छौँ। त्यसकारण अब हामीले 100 प्लेस कति तरिकाले चुज गर्न सक्यौँ? 1 वे। 100 place can be filled off by one different way. 1000 place can be filled off by one different way. 100 place can be filled off by 5 different way. And 10 place can be filled off by 4 different way. And unit place can be filled off by 3 different way. अब यी सबैलाई हामीले एकै ठाउँमा मल्टिप्लिकेसन गर्यौँ भने हाम्रो के आउँछ? टोटल पर्मुटेसन आउँछ। टोटल पर्मुटेसन इज इक्वल टु 1 into 5 into 4 into 6 इज इक्वल टु 5 4 जा 20 3 जा 60 डिफ्रेन्ट वे। अर्थात् हामीले 60वटा डिफ्रेन्ट एरेन्जमेन्टहरू गर्न सक्दा रहेछौँ, त्यतिवटा हामीले ग्रुप बनाउन सक्दा रहेछौँ है। यो भयो इन्डक्सन। यसलाई मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ, यो इन्डक्सन र डिडक्सनको कुरो गरेका थिएँ। यो फर्स्ट एक्सर्साइज हो। सेकेन्ड एक्सर्साइजमा गएर यसको थ्योरम डेभलप गरेको छ भाइ बहिनीहरूको बुकमा। त्यसो भएर यो बुकले सबै इन्डक्सन मेथडबाट गर्न सिकाइरहेको छ, तर हामीले यो अघिल्लो क्लासमै थ्योरम प्रुभ गरिसकेको हुनाले यो क्वेसनलाई डाइरेक्ट फर्मुला युज गर्न पनि हामीले सक्छौँ। यही इन्डक्सनबाटै गर्नुपर्छ भन्ने छैन। यो क्वेसनलाई मैले फर्मुला प्रुभ गर्दाखेरि, फर्मुला युज गर्दा कसरी गर्ने भन्दाखेरि यहाँ सुन है त कुरो, मैले यसैलाई फर्मुलाबाट सर्टकटमा भनिदिन्छु। यो क्वेसन मैले अगाडि भनेअनुसार गर्न सकिन्छ, बुकले यसरी सिकाएको छ, तर फर्मुला पनि युज गर्न सकिन्छ। हामीले फर्मुला युज गर्दाखेरि 1000 प्लेसमा 4 मात्रै पर्यो। 1000 प्लेसमा कति पर्यो? 4 मात्रै भयो। त्यसकारण त्यो कति वेले चुज गर्न सकियो भन्दा 1 डिफ्रेन्ट वेले चुज गर्न सकियो। त्यो 1 डिफ्रेन्ट वे पर्मुटेसनमा इन्टु गरिने हुनाले 1 को मल्टिप्लिकेसनमा कुनै अर्थ हुँदैन, भ्यालुलेस हो। 1 ले जति नम्बरलाई मल्टिप्लिकेसन गरिने त्यति हुन्छ। त्यसकारण 1 डिफ्रेन्ट वेले चुज हुने ठाउँमा सबैलाई त्यो नम्बरलाई हामीले फिक्स गर्छौँ, त्यसलाई फिक्स गरिदिन्छौँ। 4 लाई हामीले 1000 प्लेसमा अब फिक्स गर्न पाउँछौँ। 1000 प्लेसमा फिक्स गरिसकेपछि अब हामीले यसलाई मिलाएर लेख्दा कसरी लेख्नुपर्छ भन्दा नाउ फिक्स 4 इन 1000 प्लेस। 1000 प्लेसमा हामीले 4 लाई फिक्स गर्यौँ। अब 1000 प्लेसमा फिक्स गरेपछि रिमाइनिङ कति प्लेस बाँकी रह्यो त? 3 प्लेस बाँकी रह्यो। एउटा 100 प्लेस बाँकी रह्यो, अर्को 10 प्लेस बाँकी रह्यो, अर्को कति रह्यो? युनिट प्लेस बाँकी रह्यो। अनि त्यसपछि गएर डिजिट कतिवटा बाँकी रह्यो त? 6वटामा चाहिँ 4 गइसकेछ, 5वटा डिजिट बाँकी रह्यो। अब 5वटा डिजिट 3वटा प्लेसमा हामीले चाहिँ एरेन्ज गर्ने हो। अब सुन है, 5वटा डिजिट 3वटा प्लेसमा चाहिँ देन देयर आर रिमाइनिङ 3 प्लेसेस। Remaining 3 places can be filled off by 5 different digit. 5 different digit in the way. कति तरिकाले गर्न सकिन्छ भन्दा अब 5 र 3 आयो है। अब कुन n कुन r मैले अघिल्लो क्लासमा पनि भनिसक्छु, n ग्रेटर देन इक्वल टु ठुलो नम्बर n लेख्ने हो जहिले पनि, र सानो नम्बरलाई चाहिँ 3 लेख्ने हो। अब यहाँ 5 र 3 रह्यो, इन्टिजर कतिवटा रह्यो? 5वटा, प्लेस कतिवटा रह्यो? 3 र भनेपछि n को भ्यालु यहाँ कति भयो? n इज इक्वल टु 5 अनि r इज इक्वल टु कति भयो? 3। अब हाम्रो पर्मुटेसन भनेको त के हो त? pnr। pnr पर्मुटेसन pnr इज इक्वल टु p5, 3 p5 3 भनेको 5 फ्याक्टोरियल अपन 5 फ्याक्टोरियल अपन 5 माइनस 3 फ्याक्टोरियल। हाम्रो फर्मुला के हो? n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल हो। त्यो फर्मुला मैले युज गरेँ गर्दा 5 फ्याक्टोरियल अपन 5 माइनस 3 फ्याक्टोरियल इज इक्वल टु 5 फ्याक्टोरियल भनेको 5 into 4 into 3 into 2 into 1 अपन 5 माइनस 3 फ्याक्टोरियलको 2 फ्याक्टोरियल 2 into 1 2 माथिको क्यान्सल गर्दा इज इक्वल टु 5 4 into 3 गर्दा 60 डिफ्रेन्ट वे हामीले यसरी पनि हामीले फर्मुला युज गर्न सक्छौँ भाइ बहिनीहरू। अझ एकपटक मैले यसलाई चाहिँ एक्जाममा लेख्ने तरिकाले म भनिदिन्छु। यो असाध्यै इम्पोर्टेन्ट क्वेसन हो। यसलाई फर्मुला युज गरेर लेख्दाखेरि पनि बेटर हुन्छ, राम्रो हुन्छ। त्यसकारण पहिला हामीले नाउ फिक्स 4 इन 1000 प्लेस
यसरी लेख्ने नाउ फिक्स 4 in 1000 प्लेस फुल स्टप देऊ रिमाइनिङ 3 प्लेस can be fill of remaining 3 place can be fill of by 5 different digit in the different way is equal to P53 is equal to 5 factorial upon 5 minus 3 factorial 5 factorial upon 5 minus 3 factorial अब यसलाई क्याल्कुलेसन आफै गर क्याल्कुलेसन गरेर इज इक्वल टु 60 2 मार्क्सको क्वेसन हो हामीले यसरी गर्न सक्छौं अब म अर्को एक्जाम्पल लिँदैछु भाइ बहिनीहरूलाई मैले परमुटेसन पढाइराख्दाखेरि डिफ्रेन्ट अब्जेक्ट र सबै अब्जेक्टहरू डिफ्रेन्ट भएको अवस्था र सबै अब्जेक्टहरू डिफ्रेन्ट नभएको अवस्थामा हामीले परमुटेसन निकाल्दा दुई किसिमको फर्मुला युज गर्न सकिन्छ भनेर गर्नुपर्छ भनेर मैले अघिल्लो क्लासमा भनिसकेको छु त्यसैलाई आधार गरेर मैले दुईवटा एक्जाम्पल यहाँ सिलेक्ट गरेको छु एउटा यो असाध्यै यस्तो खाले क्वेसनहरू भाइ बहिनीहरूलाई म्याक्सिमम सोध्ने गर्छ जस्तै मैले एउटा मन्डे भनेर एउटा वर्ड सिलेक्ट गरेको छु अनि अर्को म्याथमेटिक्स भनेर अर्को वर्ड चाहिँ मैले सिलेक्ट गरेको छु अब भाइ बहिनीहरूले यसलाई गरौँ त मन्डे फर्स्टमा म यस सिकेपछि हामीले बुकका धेरै क्वेसनहरू सल्भ गर्न सक्छौँ मन्डे एउटा MONDAY मन्डे अनि अर्को म्याथमेटिक्स MATHEMATICS अब यिनी दुईटा वर्डलाई कति तरिकाले एरेन्जमेन्ट गर्न सकिन्छ भनेर चाहिँ हामीलाई क्वेसन आउँछ मैले फर्स्टको हेर्छु को मन्डे यहाँ सुन मन्डेमा कतिवटा लेटर्स छन् हेर त 1 2 3 4 5 6 वटा लेटर छन् अनि यिनी सबै लेटरहरू डिफ्रेन्ट छन् यस्तो वर्ड दिँदा बित्तिकै डिफ्रेन्ट छ कि छैन रिपिटेड छ कि छैन हामीले त्यसमा ख्याल गर्नुपर्छ सबै डिफ्रेन्ट छ MONDAY मन्डे सबै डिफ्रेन्ट लेटरहरू छ अब यसलाई कतिवटा गर्दा यम मान सपोज यमलाई सुरुमा पनि राख्न सकिन्छ फर्स्ट पोजिसनमा अनि सेकेन्ड पोजिसनमा पनि यम राखेर अर्को डिफ्रेन्ट दिन सकिन्छ यमलाई थर्ड पोजिसनमा राखेर डिफ्रेन्ट दिन सकिन्छ यमलाई फोर्थ पोजिसनमा राखेर डिफ्रेन्ट दिन सकिन्छ यमलाई फिफ्थ पोजिसनमा राखेर डिफ्रेन्ट दिन सकिन्छ यमलाई 7 पोजिसनमा राखेर डिफ्रेन्ट दिन सकिन्छ अर्थात् यमलाई 6 वटा पोजिसन यहाँ सुरक्षित छ त्यस्तै गरेर ओलाई पनि 6 वटा त्यसलाई फर्स्टमा राख्न नि सकिन्छ सेकेन्डमा राख्न नि सकिन्छ थर्डमा राख्न नि सकिन्छ फोर्थमा राख्न नि सकिन्छ फिफ्थमा राख्न नि सकिन्छ सिक्समा राख्न त्यसलाई पनि 6 वटा पोजिसन चाहिँ यहाँ चाहिँ उपलब्ध हुन्छ त्यस्तै गरेर प्रत्येक लेटरहरूलाई 6 वटा ठाउँमा राखेर डिफ्रेन्ट एरेन्जमेन्ट दिन सकिन्छ अर्थात् 6 डिफ्रेन्ट लेटर्सको लागि 6 डिफ्रेन्ट प्लेसेस छ यहाँ भनेपछि यहाँ यनको भ्यालु पनि कति हुन्छ 6 हुन्छ अनि आर को भ्यालु पनि कति हुन्छ 6 हुन्छ भनेपछि हाम्रो परमुटेसन के हो त PNR हो PNR भनेपछि हाम्रो रिक्वायर्ड परमुटेसन त PNR भनेको P6,6 इज इक्वल टु 6 फ्याक्टोरियल अपन 6 माइनस 6 फ्याक्टोरियल 6 minus 6 factorial 6 minus 6 factorial भनेको 0 हो 0 factorial भनेको 1 हो भाइ बहिनीहरूलाई यो कुरो थाहा छ अब 1 6 factorial अपन 1 गर्दाखेरि 6 factorial आयो अब 6 factorialलाई हामीले 6 into 5 into 4 into 3 into 2 into 1 गर्यौं भने हाम्रो रिक्वायर्ड परमुटेसन आउँछ यो भाइ बहिनीहरूले अब क्याल्कुलेटरबाट गर्ने अब मैले यसलाई भन्दा म्याथमेटिक्सलाई मैले विशेष जोड दिएँ भाइ बहिनीलाई परीक्षामा सोद्धाखेरि एक्जाममा सोद्धाखेरि म्याथमेटिक्स मिसिसिपी जस्ता वर्डहरू दिन्छ जहाँ लेटरहरू के हुन्छन् रिपिटेड हुन्छन् अब म्याथमेटिक्स यसलाई सिस्टमेटिक तरिकाबाट लेख्न सिकौँ यसलाई एक्जाममा लेख्ने तरिकाले इन द वर्ड म्याथमेटिक्स भाइहरु सल्युसनमा भनेर लेख इन द वर्ड म्याथमेटिक्स MATHEMATIS यसलाई इन्भर्टेड कमाले क्लोज गर्ने म्याथमेटिक्सलाई इन्भर्टेड कमा भित्र राख्ने इन द वर्ड म्याथमेटिक्स देयर आर 11 लेटर्स यहाँ कतिवटा लेटर्स छन् 11 छ यसलाई हामीले यनले डिनोटेट गर्छौं है त्यसो भएर देयरफोर यन इज इक्वल टु 11 देयरफोर यन इज इक्वल टु 11 अब अर्को लाइनमा गएर लेख यहाँ हेर त यम कति पटक रिपिट भएको छ म्याथमेटिक्स यम 2 टाइम्स आएको छ है हेयर यम
comes 2 times. Write down. Here m comes 2 times. Here m comes 2 times. That is से भनौँ है। यो रिपिटेडलाई मैले पी भनेर मैले अघि नै भनिसकेको छु। पी भनेको युजिएल नोटेसन हो। मैले यहाँ पीलाई चाहिँ यमको रूपमा युज गरेँ। यम कम्स 2 टाइम्स भनिसकेपछि त्यसलाई द्याट इज से एसएवाई से पी, यसलाई मैले पी माने इज इक्वल टु 2 से पी इज इक्वल टु 2। अब फेरि यहाँ ए हेर, ए कति टाइम्स दोहोरिएको छ 2 टाइम्स। ए कम्स 2 टाइम्स, ए कम्स 2 टाइम्स, द्याट इज ए कम्स 2 टाइम्स, द्याट इज से, यसलाई पनि मैले माने है, यो एलाई मैले क्यू माने है, से अनि ब्राकेटमा क्यू भनेर लेख इज इक्वल टु पनि 2। अब अर्को कुन इन्टिजर दोहोरिएको छ हेर त, लेटर टी रिपिट भएको छ। टी कति टाइम्स रिपिट भएको छ 2 टाइम्स, 1 2 2 छ हैन, हेर त राम्रोसँग 2 टाइम्स। त्यसमा टी कम्स 2 टाइम्स, टी कम्स 2 टाइम्स, द्याट इज से। यसलाई मैले आर भनेर राखेँ, यो युजिएल नोटेसन हो। आर इज इक्वल टु 2। अब अरू लेटर्सहरू दोहोरिएको छैन, अब सबै सिङ्गल छ। सिङ्गल भएको हुनाले 1 आउँछ। 1 मैले भनिसकेँ मल्टिप्लिकेसनमा 1 को अर्थ छैन, 1 ले जतिलाई मल्टिप्लिकेसन गरे पनि 1 हुन्छ। त्यसो भएर रिपिट नभएका लेटर्सहरूलाई चाहिँ हामीले लेख्नु आवश्यक छैन। लेखे पनि आखिरमा 1 हुन्छ, 1 ले मल्टिप्लिकेसनमा चाहिँ 1 नै गराइदिन्छ है, त्यसकारण बाँकी लेखिँदैन। अब हाम्रो यहाँ एन को भ्यालु 11 आयो, पी को भ्यालु 2 आयो, क्यू को भ्यालु 2 आयो, आर को भ्यालु 2 आयो भनेपछि हाम्रो रिक्वायर्ड एरेन्जमेन्ट के हो त, एन फ्याक्टोरियल। हामी रिजल्टतिर गइसकेका छौँ। देयरफोर रिक्वायर्ड एरेन्जमेन्ट इज इक्वल टु एन फ्याक्टोरियल अपन पी फ्याक्टोरियल क्यू फ्याक्टोरियल आर फ्याक्टोरियल। एन फ्याक्टोरियल अपन पी फ्याक्टोरियल क्यू फ्याक्टोरियल आर फ्याक्टोरियल इज इक्वल टु 11 फ्याक्टोरियल अपन 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल। अब यसलाई क्याल्कुलेट गर्ने हामी रिक्वायर्ड रिजल्टमा पुग्छौँ। कहिले काहीँ के हुन्छ भन्दाखेरि यो फ्याक्टोरियलमा अलि ठुल्ठुलो नम्बर आयो भने यत्तिकै एन्सर राख्दाखेरि पनि गल्ती हुँदैन है। हाम्रो एन्सरमा पनि हाम्रो बुकले पनि त्यही गरेको छ। ठुलो क्याल्कुलेसन आयो भने फ्याक्टोरियलमा मात्रै एन्सर राखिदिएको छ। यो 11 फ्याक्टोरियल खोल्नु भनेको अलि धेरै लामो छ, त्यस भएर यसलाई यसैमा एन्सर राखिदिँदाखेरि पनि हाम्रो कुनै गल्ती हुँदैन, फुल मार्क्स आउँछ है। र यतिकै राखिदिउँ र इन्ट्रेस्टेड भएकोले यसलाई चाहिँ खोलेर सिम्प्लिफाई गर्न पनि सकिन्छ। यसरी रिपिटेड भएको खण्डमा हामीले यो युज गर्छौँ। यस्तो टाइपको क्वेसन धेरै आउँछ बुकमा। मोर प्र्याक्टिसको लागि बुकमा धेरै क्वेसनहरू छन्, त्यो क्वेसनहरू भाइ बहिनीहरूले प्र्याक्टिस गर्न सकिन्छ। अब यसबाहेक असाध्य भाइ बहिनीहरूलाई झुक्क्याउने एउटा क्वेसन मैले सेलेक्ट गरेको छु र यो एक्जाममा पनि धेरै पटक सोधेको छ। यो क्वेसन चाहिँ भाइ बहिनीहरूलाई धेरै पटक सोधेको छ र धेरै झुक्किन्छ। हामीहरूको अनुभवमा, हाम्रो यो टिचिङ एक्सपिरियन्समा यस्तो क्वेसनमा भाइ बहिनीहरू धेरै झुक्किएको देखिन्छ। त्यसकारण मैले यो क्वेसनलाई सिलेक्ट गरेँ, जुन क्वेसन सेकेन्ड एक्सर्साइजको क्वेसन नम्बर 9 मा छ। क्वेसन नम्बर 9 भाइ बहिनीहरूले त्यहाँ बुकबाट लिन सकिन्छ। सेकेन्ड एक्सर्साइजको क्वेसन नम्बर 9 म पनि हेर्छु पेज कतिमा रहेछ। भाइ बहिनीहरूसँग बुक छ, ठिक छ, पेज नम्बर 15 मा रहेछ यो क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 ले के भनेको छ भन्दाखेरि, पहिला क्वेसन पढौँ त यहाँ। हाउ मेनी नम्बर्स अफ द 6 डिजिट क्यान बी फर्म विथ द डिजिट 2 3 2 0 3 3। हामीलाई गिभन डिजिटहरू के छन्? 2 छ, 3 फेरि अर्को 2 छ, 0 3 छ, फेरि अर्को 3 छ। यतिवटा डिजिटबाट 6 वटा डिजिटको नम्बर बनाउने हो। कुरो सुन है, 6 वटा डिजिटको नम्बर छन्। अब यहाँ इन्टिजरहरू रिपिटेड छ, जस्तै 3 टाइम्स रिपिट छ, 2 चाहिँ
2 टाइम्स रिपिट छ। त्यसकारण अब हामीले कुन फर्मुला चाहिँ सिलेक्ट गर्नु पर्यो त? डिफ्रेन्ट अब्जेक्ट त भएन, यहाँ त रिपिटेड अब्जेक्ट भयो। हामीले पहिलो कुरो त यहाँ फर्मुला हामीले सिलेक्ट गर्दाखेरि ध्यान दिनुपर्छ। 3 टाइम्स रिपिट छ, 2 टाइम्स रिपिट छ हामीलाई गिभन इन्टिजर डिजिटहरू मध्ये। त्यसकारण अब हामीलाई रिपिटेड वाला फर्मुला चाहियो, n फ्याक्टोरियल अपन p फ्याक्टोरियल q फ्याक्टोरियल r फ्याक्टोरियल वाला फर्मुला चाहियो। त्यसो भएर अब यहाँ मैले किन यसले झुक्क्याउँछ भन्न खोजेको भन्दाखेरि यहाँ नम्बर पनि 6 वटा दिएको छ, 6 वटा नम्बर दिएको छ, 6 वटाको ग्रुप बनाउनु छ, तर एउटा 0 छ। हेर त बिचमा 0 छ। यो 0लाई मिलाउँदै जाँदा 0 अगाडि पर्यो भने, 0 अगाडि राखियो भने, सबभन्दा अगाडि फर्स्टमा 0 राखियो भने त्यो कतिवटा नम्बर डिजिटको नम्बर बन्छ? त्यो 5 वटाको बन्छ। किन भन्दा अगाडि 0 जतिवटा भए पनि त्यसको कुनै भ्यालुलेस छ। त्यसो भएर 0 अगाडि हुँदाखेरि 5 वटाको चाहिँ डिजिटको नम्बर बन्छ। त्यसो भएर हामीलाई सोझेछ 6 वटा डिजिटको नम्बर सोझेको छ। त्यसो भएर यो क्वेसन गर्दा हामीले के गर्नुपर्छ भन्दा पहिला 0 जतासुकै राखेर भए पनि अगाडि पछाडि जहाँ भएर पनि यसको टोटल हामीले 6 वटा डिजिटलाई 6 वटाको दरले ग्रुप गर्दा कति टोटल ग्रुप कति गर्न सकिन्छ पहिला हामीले त्यो टोटल निकाल्नुपर्छ। त्यो निकालिसकेपछि अनि 0 फर्स्टमा आउने कतिवटा चाहिँ एरेन्जमेन्ट पर्छन्। 0 फर्स्टमा भएका मात्रै छुट्टै निकाल्नुपर्छ। फेरि हामीले 0 फर्स्टमा भएको, किन 0 फर्स्टमा राख्दा 5 वटा डिजिटको नम्बर बन्छ, हामीलाई 6 वटा डिजिटको चाहिएको छ। त्यहाँ 0 फर्स्टमा भएका चाहिँ नम्बरहरू निकालेर टोटलबाट त्यो हटाइदिनुपर्छ। त्यसो भएर भाइ बहिनीहरूलाई यो क्वेसनले धेरै झुक्क्याउँछ। अब मैले यसको टोटल पर्मुटेसन निकाल्न सिकाउँछु। भाइ बहिनीलाई यो थाहा छ, यहाँ गिभन इन्टिजर, अब मेरो पछि भाइ बहिनीले पनि सल्युसन लेख्ने, मैले पनि लेख्दैछु कपीमा, मेरो अगाडि पनि कपी छ। कतिवटा 2 3 2 भनेपछि 1 2 3 4 5 6 वटा छ। द टोटल नम्बर अफ डिजिट, द टोटल नम्बर अफ डिजिट इज इक्वल टु 6 है। टोटल नम्बर अफ डिजिट इज इक्वल टु 6, जसलाई हामीले के भनिन्छ n भनिन्छ है। अब हेर 2 कति पटक रिपिट छ? 2 कम्स, अब लाइन चेन्ज गरेर लेख, 2 कम्स 2 टाइम, 2 कम्स 2 टाइम हैन। 2 चाहिँ 2 पटक दोहोरिएको छ, द्याट इज से p। यसलाई मैले p माने, अब यो युजुअल नोटेसन हो। p इज इक्वल टु 2, p इज इक्वल टु 2, हेयर p इज इक्वल टु 2, किनकि 2 कम्स 2 टाइम्स। अब 3 कम्स, 3 कति पटक दोहोरिएको छ? 3 टाइम्स। 3 कम्स 3 टाइम्स, 3 कम्स 3 टाइम्स, द्याट इज से q। यसलाई मैले q माने, q इज इक्वल टु 3। अब अरू 0 1 टाइम्स मात्रै छ, अब त्यो लेख्नु आवश्यक परेन है। रिपिटेड 2 टाइम्स छ, जसलाई मैले p माने, अनि q 3 टाइम्स छ q। अब यहाँ चाहिँ r चाहिएन हामीलाई, किन भन्दाखेरि त्यो इन्टिजरै छैन। टोटल एरेन्जमेन्ट इज इक्वल टु, देयरफोर टोटल एरेन्जमेन्ट इज इक्वल टु, लेख त, टोटल एरेन्जमेन्ट इज इक्वल टु 6 फ्याक्टोरियल, n भनेको 6 फ्याक्टोरियल भयो, अपन p भनेको 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल, 6 फ्याक्टोरियल अपन 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल। अब यसलाई क्यालकुलेट गर भाइ बहिनीहरूले। क्यालकुलेट गर्दाखेरि 6 फ्याक्टोरियलको 6 × 5 × 4 × 3 × 2 × 1, अनि तलको पनि क्यालकुलेट गर्दाखेरि यसको टोटल भ्यालु 60 आयो। टोटल भ्यालु कति आयो? 60। अब यो 6 वटा नम्बरहरूलाई 6 तरिकाले 6 वटा डिजिटको चाहिँ नम्बर बनाउँदाखेरि 60 वटा हामीले बनाउन सक्दा रहेछौँ। अब यो 60 वटा 60 वटा चाहिँ एरेन्जमेन्टमा 0 अगाडि पर्ने नम्बर पनि छन्। 0 अगाडि पर्दा 5 वटा नम्बर डिजिटको नम्बर बन्छ। त्यसकारण अब हामीले 0 अगाडि हुने कतिवटा नम्बर छ त्यो निकाल्नु पर्ने आवश्यक छ। त्यसको लागि सुरुको बिगिनिङमा हाम्रो 0 हुनै पर्छ। त्यसकारण हामीले 0लाई पहिला चाहिँ फर्स्टमा चाहिँ फिक्स गरिदिन्छौँ। फर्स्टमा के गर्छौँ? फिक्स गर्छौँ। फर्स्टमा फिक्स गरिसकेपछि 6 वटा, त्यो फिक्स भन्नुको अर्थ 1 वे हो। 1 वे लेख्न पर्दैन, किन इन्टुमा 1 जान्छ, मैले भनिसकेको छु धेरै पटक। त्यस कारण 0लाई 1मा फिक्स गरिदिउँ बिगिनिङमा, फर्स्टमा गरेपछि कतिवटा डिजिट बाँकी रहे त भन्दाखेरि 5 वटा डिजिट बाँकी रहे। अब 5 वटा डिजिटमा 2 कति टाइम्स रिपिट छ? 2 टाइम्स छ। अनि 3 कति टाइम्स छ? 3 टाइम्स छ। भनेपछि अरू n मा मात्रै 1 घट्ने भयो, p र q को भ्यालु सेम हुने भयो। त्यसो भए अब तल लेखौँ, नाउ किपिङ अथवा फिक्स जे भने पनि हुन्छ। नाउ किपिङ 0 एट द फर्स्ट प्लेस। नाउ किपिङ अथवा फिक्स
भाइ बहिनीले जे भन्न पनि सकिन्छ। नाउ किपिङ 0 एट द फर्स्ट प्लेस, देन देयर रिमाइनिङ डिजिट आर 5, then there are remaining digit are 5. So the arrangement beginning from 0 equal to 5 factorial. 6 मा 1 घट्यो है, 1 लाई चाहिँ अगाडि राख्दियौ, तर 2 पनि 2 टाइम्स रिपिट छ, 3 पनि 3 टाइम्स रिपिट छ, त्यसकारण तल कुनै चेन्ज आउँदैन। 5 factorial अपन 3 factorial into 2 factorial equal to, यसलाई क्याल्कुलेट गर्दा 10 आयो। 10 क्याल्कुलेट गर्दा कति आयो? 10। 5 factorial अपन 3 factorial into 2 factorial। हामीले यो क्याल्कुलेटरबाट डाइरेक्ट भ्यालु हान्न पनि मिल्छ है भाइ बहिनीहरू। जस्तै 5 factorial क्याल्कुलेटरबाट डाइरेक्ट हान्यो भने डाइरेक्ट रिजल्ट दिन्छ। त्यो रिजल्ट युज गर्न पनि हामीले सक्छौँ, त्यो कुनै गल्ती हुँदैन है, हामी त्यो पनि गर्न सक्छौँ। अब 10 आयो, 10 वटा एरेन्जमेन्ट 0 बाट सुरु हुने भने कतिबाट 10 वटा एरेन्जमेन्ट कतिबाट सुरु हुने भए? 0 बाट। हाम्रो टोटल 6 वटा डिजिटबाट कतिवटा चाहिँ हामीले ग्रुप बनायौँ भन्दा 60। अब 60 मा 10 माइनस गरेपछि 50 वटा चाहिँ हाम्रा के हुनु भन्दाखेरि 6 डिजिटका नम्बरहरू बने। देयरफोर, अब लाइन चेन्ज गर, देयरफोर रिक्वायर्ड एरेन्जमेन्ट इज इक्वल टु 60 minus 10 is equal to 50. 60 minus 10 is equal to 50. 50 वटा। यसरी हामीले 0 हामीले ख्याल गर्नुपर्छ। कुनै अब्जेक्टहरू दिँदाखेरि पहिलो कुरो त त्यो सबै डिफ्रेन्ट छन् कि छैनन्, यदि डिफ्रेन्ट छन् भने त्यही अनुसारको फर्मुला युज गर्नु पर्यो। अनि रिपिटेड छ कि छैन त्यो अनुसारको चाहिँ हामीले दोस्रो फर्मुला सिलेक्ट गर्नु पर्यो। यति गरिसकेपछि हामीले तिनी ग्रुपहरू निकाल्छौँ र कहिलेकाहीँ चाहिँ अब कतिवटाको ग्रुप बनाउने भनेको छ, जस्तै 2टाको बनाउने भनेको छ कि 3टाको बनाउने भनेको छ कि 4वटाको बनाउने भनेको छ कि, त्यसकारण 4वटा बनाउने भने त्यहाँ हाम्रो 4वटा प्लेस हुन्छ, 1000 प्लेस, 100 प्लेस, 10 प्लेस, युनिट प्लेस हुन्छ। अनि प्लेस अनुसारको हामीले नम्बर सेलेक्ट गर्न सिक्नुपर्छ, नभए हामीले डाइरेक्ट फर्मुला युज गर्न सक्छौँ। भाइ बहिनीहरूले जुन मेथडबाट गर्दाखेरि पनि हुन्छ, किनकि हाम्रो बुकले दुवै तरिकाबाट सिकाइराखेको छ। अनि सबभन्दा ख्याल गर्नुपर्ने 0 एउटा डिजिट दिएको छ भने त्यहाँनिर केही न केही क्वेसनमा खतरा छ, केही न केही सोच्नुपर्ने ठाउँ छ भन्ने कुरो हामीले बुझ्नुपर्छ। त्यसरी हामीले चाहिँ गर्छौँ। त्यसो भएर यो क्वेसन गर्दाखेरि हामीले यो पर्मुटेसन र कम्बिनेसन, म कम्बिनेसनको बारेमा जाँदैछु, यिनीहरू गर्दाखेरि जहिले पनि हामीले क्वेसनलाई राम्रोसँग बुझ्नुपर्छ। अनि दिएका वर्डहरू के छन् हामीले त्यो बुझ्नुपर्छ, त्यसरी हामीले बल्ल गर्न सक्छौँ। भाइ बहिनीहरू, मलाई विश्वास छ यहाँसम्मको क्वेसनहरू भाइ बहिनीलाई गर्नुभएको छ। अब अर्को एउटा क्वेसन समयले कति साथ दिन्छ, कम्प्लिट हुन सक्छ वा सक्दैन त्यो त म अहिले भन्न सकिनँ। अब एउटा क्वेसन मैले अर्को क्वेसन पनि म सिलेक्ट गर्न खोजेँ भाइ बहिनीहरूलाई। मैले इमिडिएटली क्वेसन नम्बर 10 लाई सिलेक्ट गर्छु। क्वेसन नम्बर 10 यस्तो टाइपको क्वेसन पनि हामीलाई आउँछ। जस्तै क्वेसन नम्बर 10 मा के भनेको छ भन्दाखेरि, क्वेसन नम्बर 10 मा इन हाउ मेनी वे क्यान 4 arts students and 4 science students be arranged in the circular table? If first, they may sit anywhere. Second, they sit alternatively. अब यहाँ सुन, यो आर्ट्स पढ्ने स्टुडेन्ट 4 जना छन् अरे। पहिला यसलाई एउटा फिगरबाट मैले पहिला बुझाउँछु। भाइ बहिनीहरूले एउटा फिगर बनाऊ। 4 आर्ट्स स्टुडेन्ट इज इक्वल टु 4 छ अरे। 4 जना आर्ट्स पढ्ने स्टुडेन्ट छ, 4 फेरि साइन्स पढ्ने स्टुडेन्ट छन्। यिनी भनेपछि टोटल स्टुडेन्ट कति भयो? 4 + 4 इज इक्वल टु 8। 4 साइन्स पढ्ने स्टुडेन्ट छ, 4 चाहिँ आर्ट्स पढ्ने स्टुडेन्ट छ। अनि टोटल स्टुडेन्ट कति भयो त? 4 + 4 इज इक्वल टु 8। अब यिनी 8 स्टुडेन्टहरू राउन्ड टेबलमा बस्ने अरे। केमा बस्ने? राउन्ड टेबलमा। अब यहाँ 8 भनेको टोटल नम्बर अफ अब्जेक्ट 8 भयो।
टोटल नम्बर अफ अब्जेक्ट 8 भयो। अब राउन्ड टेबलमा बस्दाखेरि एउटालाई फिक्स गर्नुपर्ने हुँदा n-1 हुन्छ भनेको छु मैले। त्यसो भएर फर्स्ट हामीलाई क्वेसन के सोधिएछ भने दे सिट एनीवेयर, तिनी जहाँ पनि बस्न सक्छन् अरे के। दे सिट एनीवेयर, जता पनि बस्न सक्छन् भनेपछि आर्ट्स साइन्सका चाहिँ मिसाएर साइन्सका एकै ठाउँमा आर्ट्सका एकै ठाउँमा नि बस्न सक्छन्। तिनीहरू कहाँ बस्छन् भन्ने कुरा हामीलाई चाहिँ मतलब छैन। फर्स्टमा इफ दे सिट एनीवेयर, जतासुकै बस्दाखेरि कति तरिकाले बस्न सक्छन् भन्दा n-1 फ्याक्टोरियल। कति तरिकाले त n-1 फ्याक्टोरियल। n भनेको हाम्रो कति छ 8 छ, 8-1 फ्याक्टोरियल इज इक्वल टु 7 फ्याक्टोरियल। उनी कति तरिकाले बस्न सक्छन्, एनीवेयर बसे, एनीवेयर बस्दा ऊ 7 फ्याक्टोरियल तरिकाले बस्न सक्छन्। यसमा त कुनै समस्या आएन। अब दोस्रो क्वेसन हामीलाई यहाँ गाँसेको छ दे सिट अल्टरनेटिभली अरे, अल्टरनेटिभली बस्छन् अरे के। साइन्स र आर्टका स्टुडेन्ट एकै ठाउँमा बस्दैनन् अरे। ल अब एउटा सर्कल बनाऊ त, तिम्रो कपीमा एउटा सर्कल बनाऊ। सर्कल बनाएर अब यो सर्कल बनाऊ। सर्कल बनाउँदाखेरि पहिलोमा आर्ट्सको स्टुडेन्ट राख, त्यसपछि A1 भनेर राख, त्यसपछि साइन्सको S1 भनेर राख, त्यहाँबाट आर्ट्सको A2 राख, साइन्सको S3 राख, अनि आर्ट्सको चाहिँ A3 राख, साइन्सको आर्ट्सको ठिकै छ S4, साइन्सको S2 भयो। अब S3 राख अनि साइन्सको S4। अब यहाँ हेर त अल्टरनेटिभ भयो कि भएन। पहिला एउटा कुर्सीबाट सुरु गर, आर्ट्सको राख A1 राख, अनि त्यसपछि साइन्सको राख S1 भने दोस्रो स्टुडेन्ट राख, अनि त्यसपछि आर्ट्सको राख A2 भनेर राख, त्यसपछि साइन्सको राख S2, साइन्सको सेकेन्ड, त्यसपछि आर्ट्सको राख A3, त्यसपछि साइन्सको राख S3, त्यसपछि फेरि आर्ट्स भयो, साइन्स, फेरि आर्ट्स, साइन्स। यसरी मिलाऊ, चारजनाको अल्टरनेटिभली मिल्यो। यो मिलिसकेपछि अब यो कति तरिकाले बस्न सक्छन् यसको बारेमा मैले आज फिगर मात्रै बनाएँ। यहाँ प्राविधिक मित्रले समय सिद्धिएको जानकारी गराइसकेको हुँदाखेरि यो क्वेसनलाई मैले विस्तृत रूपमा कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरो म भोलि नेक्स्ट क्लासमा चाहिँ बताउने छु। यति भन्दै म आज यस क्लासबाट बिदा लिन्छु र साथसाथै भाइ बहिनीहरूलाई मैले आज पनि अनुरोध गर्छु, हाम्रो परीक्षा हामी अब यो हाम्रो लकडाउन सिद्धिँदा बित्तिकै हाम्रो रुटिन आउँछ, हाम्रो परीक्षा हुन्छ। तर पढ्ने विद्यार्थीहरूले मेरो परीक्षा भोलि नै छ, पर्सि नै छ भन्ने सम्झेर आफ्नो पढाइलाई निरन्तरता दिनुहोला। घरभित्र बस्दाखेरि एकछिन मनोरञ्जनको साधनहरू, मोबाइल चलाउने, टिभीहरू हेर्ने गरे तापनि त्यसलाई टाइम विभाजन गरेर आफ्नो पढाइलाई पनि निरन्तरता दिन म अनुरोध गर्दै फेरि अर्को क्लासमा भेट हुने बाचाका साथ आज बिदा हुन्छु। हवस् त, नमस्कार। साथै प्राविधिक साथीलाई पनि म धन्यवाद दिन चाहन्छु। सबैको कल्याण होस्, समय शुभ रहोस्। धन्यवाद। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर, compulsory English book, and this book is for science students, commerce students,
म्यानेजमेन्ट स्टुडेन्ट्स दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।